साहित्य सिर्जना र ब्लग अमूर्त चिंतन 15 यूट्यूब चैनल सब्सक्राइब लाइक शेयर कमेंट। सम्पूर्ण साहित्यिक मनहरूमा यो अमूर्त चिन्तन 15 युट्युब च्यानलको तर्फबाट नमस्कार। जीवन भोगाएका विभिन्न अनुभूतिहरूलाई साहित्य मार्फत प्रस्तुत गर्ने क्रममा आज भने यहाँहरू समक्ष एउटा नेपाली गजल लिएर उपस्थित भएको छु। आशा छ यो गजल यहाँहरूलाई अवश्य मनपर्नेछ। धन्यवाद। गजलका शेरहरू यसरी सुरु हुन्छ। हिउँदे मेलामा देखियो र दिन खास भो, हिउँदे मेलामा देखियो र दिन खास भो, कतै बोलाइहाल्छौ कि भन्ने आस भो, हिउँदे मेलामा देखियो र दिन खास भो। मौसमको हेरफेरले होला सुन्दरी तिमी, मौसमको हेरफेरले होला सुन्दरी तिमी, अचानकको हुँदा भेट तेजिलो सास भो, हिउँदे मेलामा देखियो र दिन खास भो। बोलाउँ के साइनोले अब बाँकी के छ र, बोलाउँ के साइनोले अब बाँकी के छ र, तिम्रो जिन्दगीको ठुलो फैसला पास भो, हिउँदे मेलामा देखियो र दिन खास भो। गुनासो पोख्नु छैन चिनो फिर्ता दिनु छ, गुनासो पोख्नु छैन चिनो फिर्ता दिनु छ, बोलाउँ त बात लाग्ला कि भन्ने त्रास भो, हिउँदे मेलामा देखियो र दिन खास भो। कोसिस गर्नु मात्र भयो भुल्छु भनेकै हुँ, कोसिस गर्नु मात्र भयो भुल्छु भनेकै हुँ, माया आँसु बनी ममा आँसुको बास भो, हिउँदे मेलामा देखियो र दिन खास भो, हिउँदे मेलामा देखियो र दिन खास भो। यो भिडियोमा आबद्ध नेपाली गजल सुनेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। जीवन भोगाईका विभिन्न पाटाहरू सँगाल्दै साहित्य लेखनलाई पनि सकेसम्म निरन्तरता दिँदै यहाँहरू समक्ष समय समयमा उपस्थित हुने गरेको छु। फेरि पनि आगामी दिनहरूमा यहाँहरूले चाहे जस्तो साहित्य सिर्जना गर्न सकौँ भन्दै अहिलेलाई भने बिदा चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।